Hello guys of BBA BI 4 semester and BHM 4 semester. Welcome to another video of alternative decision making. So in this video we are going to talk about special order जो हाम्रो कन्टेन्ट को टपिक नम्बर 2 मा पढ्थ्यो. फर्स्ट हामीले रिप्लेसमेन्ट डिसिजन गर्यौं. रिप्लेसमेन्ट डिसिजन हाम्रो फाइनान्समा पनि काम लाग्छ. तपाईलाई 6 सेमेस्टर र 8 सेमेस्टरमा फेरि काम लाग्छ रिप्लेसमेन्ट. Whether it is beneficial to replace the asset or we should continue or we should go with the old asset. So बाई गर्ने या फिर पुरानै एसेटलाई कन्टिन्यू गर्ने. सो त्यसलाई त्यहाँ तपाईहरु डिटेली हेर्नुहुन्छ. यो एक्जाममा पहिला सोध्ने गर्थ्यो म्यानेजमेन्ट एकाउन्टिङमा 2014 अनवर्ड्स यो क्वेशन सोधेको छैन. सो यसमा जति मैले पढाएको थिएँ त्यो इनफ छ, मोर देन सफिसिएन्ट. सो आज हामी स्पेशल अर्डरको अलरेडी एउटा लेक्चर हामीले जुममा लिइसक्यौं. त्यो जुममा लिइसकेको र आज जसको जसको छुटेको छ यसलाई हेरेर पुरानो के रिकभर होस्. किनभने चाहिँ मैले तपाईहरुलाई जुममा आउनु होला राम्रोसँग कन्सेप्ट बुझ्नुलाई भनेर भनेको थिएँ. सो जुममा जसले बुझ्नु भएको थिएन अनलाइनमा जसको क्लास छुटेको थियो स्पेशली त्यसको लागि चाहिँ यो भिडियो एउटा प्रब्लम. सो इट्स भेरी इम्पोर्टेन्ट टपिक. यो अलिकति डिफिकल्ट पनि छ र मैले डिफिकल्ट क्वेसन नै सिलेक्ट किन गरेँ भन्दाखेरि इजी पोर्सनहरु त तपाईहरु आफै गरिहाल्नुहुन्छ र एउटा डिफिकल्ट पार्टलाई हेरे भने चाहिँ तपाईहरुलाई माथिको क्याल्कुलेसनमा केही पनि प्रब्लम नहोला भनेर. सो लेट्स स्टार्ट. सो हामी प्रब्लम लिँदैछौँ आज 2018 स्प्रिङ प्रब्लम. द क्वेसन इज इन योर स्क्रिन. सो फर्स्टमा के भन्छ, द कम्पनी एज अ नर्मल क्यापेसिटी अफ 75,000 डाइरेक्ट लेबर आवर. सो कम्पनीसँग के भन्छ क्यापेसिटी कति छ, नर्मल क्यापेसिटी भनेको तपाईलाई थाहा छ. यो हामीले एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा यो कन्सेप्ट हेरिसकेका थियौँ. नर्मल क्यापेसिटी मिन्स कम्पनी म्याक्सिमम कति काम गर्न सक्छ 75,000 डाइरेक्ट लेबर आवर. सो यसको लेख्ने हामीहरू नर्मल क्यापेसिटी अथवा म्याक्सिमम क्यापेसिटी जे लेख्नुहुन्छ नर्मल क्यापेसिटी इक्वल्स टु 75,000 डाइरेक्ट लेबर आवर. यो सर्टकट वर्ड युज गर्न सक्नुहुन्छ है तपाईहरु, डाइरेक्ट लेबर आवर. सो डिएलएच. सो ठिक छ, कम्पनीले म्याक्सिमम यति काम गर्न सक्छ. द प्रोडक्सन एन्ड सेल्स भोल्युम इयर एट प्रेजेन्ट हेज बिन गिभन बिलो. सो प्रोडक्सन र सेल्सको लेभलहरू तपाईहरुलाई तल दिएको छ अरे. सो रेगुलर डिमान्ड इन युनिट्स मिन्स अहिले मार्केटमा तपाईको प्रोडक्ट कति बेचिरहेको छ. रेगुलर डिमान्ड मतलब पुरानै कस्टमरहरुबाट कति बेचिराखेको छ 3 लाख युनिट्स. सो यसलाई भन्छौँ हामीहरू करेन्ट अथवा रेगुलर डिमान्ड. रेगुलर डिमान्ड कति छ हाम्रो 3 लाख युनिट. तपाईहरुलाई म यहाँ यो गर्नुभन्दाखेरि स्पेशल अर्डर कहाँ युज हुन्छ यो कुरालाई म थोडा एक्सप्लेन गरिदिन्छु. फर इक्जाम्पल मानौँ हाम्रो धनगढीमा एउटा बिजनेस छ. इक्जाम्पलको रूपमा धनगढीमा एउटा बिजनेस छ फर्निचरको र हामी चेयर बनाउँछौँ. सो धनगढीमा एउटा चेयर बनाउँछौँ र एउटा चेयरको सेलिङ प्राइस छ 1000. तर एकजना कस्टमर काठमाडौँबाट अथवा नेपालगञ्जबाट अथवा बाँकेबाट कतिबाट पनि आयो र उसले हामीलाई के भन्छ, मलाई तपाईँ 2000 कुर्सी सप्लाई गर्नुहोस् अथवा डिमान्ड गर्यो अथवा अर्डर गर्यो है. 2000 कुर्सी मलाई बनाइदिनुहोस्. त्यसको म तपाईलाई अर्डर प्राइस अथवा सेलिङ प्राइस कति दिन्छु भन्छ 800 दिन्छु भन्छ. तपाईँ लजिकली सोच्नुहोस्, तपाईँ यो कुर्सी धनगढीमा कतिमा बेचिराख्नु भएको छ 1000 मा. तर स्पेशल कस्टमर जो आयो 81ले कति कुर्सी बेच्यो माग्यो 2000 कुर्सी र एउटा कुर्सी कति दिन्छु भनिरहेको छ 800. अभियसली यति धेरै क्वान्टिटीमा मागिरहेछ भने त यो सेलिङ प्राइस अभियसली घट्ने हो नि. सो यसलाई हामी यो सेलिङ प्राइसलाई हामी भन्छौँ अर्डर प्राइस पनि. सो अब यो 800 मा कुर्सी बेच्ने वा नबेच्ने त्यही डिसिजनलाई हामी भन्छौँ स्पेशल अर्डर है. यो अर्डर हामीले लिने वा नलिने उसले पनि हामीलाई 200 को घाटा छ. तर यो वास्तवमा जो देखिन्छ त्यो हुँदैन. देखिँदाखेरि यहाँ 200 रुपैयाँ कममा पाइराख्नु भएको छ तर वास्तवमा यो नाफा पनि हुनसक्छ. त्यसको लागि तपाईले डिसिजन लिनु पर्यो. सो अगर यो 2000 कुर्सी बेच्दाखेरि काठमाडौँको मान्छेलाई प्रफिटेबल छ भने चाहिँ यो अर्डरलाई एक्सेप्ट गर्ने. अगर प्रफिटेबल छैन भने चाहिँ नट टु बी एक्सेप्टेड. कुरा बुझ्नुभयो. सो दिस इज नोन एज अ डिसिजन अफ स्पेशल अर्डर. कुरा बुझ्नुभयो. सिम्पली तपाईँ धनगढीमा यो ओल्ड कस्टमरलाई तपाईँ कतिमा बेचिराख्नु 1000 मा, स्पेशल मान्छेले कतिमा आयो स्पेशल अर्डर
पर्टिकुलर जियोग्राफिकल लोकेसनबाट आउन सक्छ, पर्टिकुलर न्यू कस्टमरबाट आउन सक्छ, इन्टरनेसनल कस्टमरबाट आउन सक्छ, कतैबाट पनि आउन सक्छ। सो द्याट्स वाइ यो डिसिजन लिने वा नलिने त हाम्रो लागि त के म्याटर गर्छ, प्रफिट म्याटर गर्छ। अगर यो कुर्सी 2000 कुर्सी बेचेर मलाई प्रफिट भइरहेछ भने चाहिँ अभियसली म यो अर्डरलाई एक्सेप्ट गरिदिन्छु। अगर मलाई प्रफिट भइरहेको छैन भने चाहिँ यो अर्डरलाई म रिजेक्ट गरिदिन्छु अथवा वी विल नट एक्सेप्ट दिस अफर। सो यो थियो। र अहिले तपाईँहरू यसको भन्नु खोजेको क्वेसनमा करेन्ट डिमान्ड, अहिले तपाईँहरू पुरानो कस्टमरलाई कति बेचिराख्नु भएको छ? 3 लाख कुर्सी बेचिराख्नु भएको छ। कति कुर्सी बेचिराख्नु भएको छ? 3 लाख कुर्सी बेचिराख्नु भएको छ। सिट्स ओके। क्वेसनलाई फेरि पढौँ। अब यसले हामीलाई कस्ट अफ प्रोडक्सन पर युनिट दिएको छ। सो के भन्छ यसले? डाइरेक्ट मेटेरियल कति लाग्छ एउटा कुर्सी बनाउन? 10-20 रुपियाँको लाग्छ एउटा कुर्सी बनाउन मेटेरियल। सो डाइरेक्ट लेबर आवर कति रुपियाँको लाग्छ एउटा कुर्सी बनाउन? 10 रुपियाँको। तर यता हेर्नुहोस्, एउटा कुर्सी बनाउन लाग्ने समय भनेको 0.2 आवर भन्छ। एउटा कुर्सी बनाउन कति टाइम लाग्छ? 0.2 आवर। अब मलाई यो भन्नुहोस्, 0.2 आवरमा एउटा कुर्सी बन्छ भनेपछि यो माथि हेर्नु होला, कस्ट अफ प्रोडक्सन पर युनिट भनेको छ। पर युनिट मिन्स एउटा कुर्सीको डिटेल हो यो। सो डाइरेक्ट मेटेरियल एउटा कुर्सी बनाउन 20 रुपियाँ लाग्छ, डाइरेक्ट लेबर 10 रुपियाँ लाग्छ, तर यहाँ टाइम कति लाग्छ भन्छ यसले? 0.2 आवर। सो द्याट्स वाइ एउटा कुर्सी बनाउन 0.2 आवर लाग्छ भनेपछि 1 घन्टामा कति कुर्सी बन्ने भयो? यो डिटेल चाहियो हामीहरूलाई। सिम्पली एउटा कुर्सी बनाउन 0.2 आवर लाग्छ भनेपछि 1 घन्टामा कति कुर्सी बन्ला त? सो अभियसली हामी यहाँ क्यालकुलेट गर्न सक्छौँ। यसलाई म 2-3 तरिकाले देखाउँछु तपाईँहरूलाई। यत्तिकै टाइम रिक्वायर्ड फोर 1 युनिट। सो 1 युनिट बनाउन 0.2 आवर लाग्छ है। टाइम रिक्वायर्ड टु प्रड्युस 1 युनिट अथवा टाइम रिक्वायर्ड, अब नर्मली एउटा कुर्सी बनाउन 0.2 आवर लाग्छ। सो भनेपछि इन 1 आवर कति कुर्सी बनाउन सक्नु होला? नर्मली हेर्नुहोस् न तपाईँहरू, यत्तिकै तपाईँहरूलाई वर्किङ नोट यहाँनिर तपाईँहरूको डिटेलको लागि म यसलाई पछि काटिदिन्छु। वर्किङ नोट सिम्पल छ। एक घन्टामा कति मिनट हुन्छ भन्नुहोस् त? 60 मिनट हुन्छ। सो 0.2 आवर, 0.2 आवर। सो 60 मिनट 0.2, एउटा कुर्सी बनाउन तपाईँलाई 12 मिनट लाग्छ। एउटा कुर्सी बनाउन तपाईँलाई कति मिनट लाग्छ? 12 मिनट। त यसको मतलब 12 मिनट एउटा कुर्सी बनाउनुहुन्छ भने 1 घन्टामा कति कुर्सी बनाउनुहुन्छ तपाईँहरू? अभियसली 5 कुर्सी बनाउनुहुन्छ। 12×5 = 60। र बुझ्नुभयो? सो द्याट्स वाइ इन 1 आवर कति कुर्सी बन्ने भयो हेर्नुहोस् त? इन 1 आवर टोटल प्रोडक्सन, इन 1 आवर टोटल प्रोडक्सन विल बी, टोटल प्रोडक्सन नलेख्ने, प्रोडक्सन विल बी। सिम्पल छ। हामीलाई कुर्सीको डिटेल चाहियो। एउटा कुर्सी बनाउन 1 युनिट बनाउन हामीलाई 0.2 आवर लाग्छ। र बुझ्नुभयो? एउटा कुर्सी बनाउन 0.2 आवर लाग्छ भनेपछि 1 घन्टामा कति आवर? 1 घन्टामा 1 आवरमा कति कुर्सी बन्छ? सो 0.2 आवरमा एउटा कुर्सी बन्छ। 0.2 आवरमा एउटा कुर्सी बन्छ भनेपछि 1 घन्टामा त बढी बन्छ नि, त्यसले मैले मल्टिप्लाई गरेँ। अगर कम बन्छ भनिदिएको भए मैले 1 ले डिभाइड गरिदिन्थेँ। सिम्पल सोच्नुहोस्। फेरि एकचोटि युनिटरी मेथड हो यो। सो म्याथमेटिक्समा तपाईँलाई धेरै काम लाग्छ यो। 0.2 आवर माथि मलाई युनिट निकाल्नु छ। इन 1 आवर प्रोडक्सन भनेको युनिट भयो। एउटा कुर्सी 1 युनिट, एउटा चेयर तपाईँको 0.2 आवरमा बन्छ। 0.2 आवरमा बन्छ भनेपछि 1 घन्टामा त 1 भन्दा बढी कुर्सी बन्छ अभियसली, त्यसैले मैले मल्टिप्लाई गरेँ। अगर कम बन्छ भनेदेखि मैले डिभाइड गर्छु। यसरी युनिट गर्छु। यसमा आयो 5 युनिट। कुरा बुझ्नुभयो? 5 युनिट। सो यसलाई म यहाँ मेटिरहेको छु। यो पनि मेरो लागि काम थिएन। अब फर्दर डिटेलमा जाउँ। अब तपाईँहरू मलाई यो भन्नुहोस्, तपाईँहरू म्याक्सिमम क्यापासिटी कति छ तपाईँहरूको? कति घन्टा काम गराउन सक्नुहुन्छ तपाईँहरू? 75,000 आवर। सो टोटल प्रोडक्सन कति हुने भयो? अब टोटल प्रोडक्सन अथवा म्याक्सिमम प्रोडक्सन, यसलाई टोटल प्रोडक्सन त म्याक्सिमम प्रोडक्सन लेखिदिनु सबभन्दा राम्रो। म्याक्सिमम अथवा नर्मल प्रोडक्सन, नर्मल र म्याक्सिमम भनेको एउटै हो। म्याक्सिमम प्रोडक्सन इक्वल्स टु 1 घन्टामा कति कुर्सी बन्छ? 5 युनिट। त 75,000 घन्टामा कति बन्छ? बढी बन्छ। 1 घन्टामा 5 बन्छ, 2 घन्टामा 10, 3 घन्टामा 15। त 75,000 डिएलएचमा कति बन्छ? सो यो मल्टिप्लाई गरेर 5 5 = 25, 7 5 = 35, 3,75,000 कुर्सी बन्छ। म्याक्सिमम यति बन्छ। तर एक्चुअलमा कति बनाइरहेको छ हेर्नुहोस् त? एक्चुअलमा कति बनाइरहेको छ? रेगुलर डिमान्ड इन युनिट्स। त एक्चुअलमा कति बनाइरहेको छ? 3 लाख मात्र। एक्चुअलमा कति बनाइरहेको छ? माथि तपाईँलाई थाहा छ। एक्चुअलमा
एक्चुअलमा हाम्रो 3 लाख मात्र बनाइरहेछ। सो मतलब सरप्लस स्पेयर क्यापासिटी कति छ, हामी एउटा स्पेयर क्यापासिटी निकालिदिउँ। स्पेयर क्यापासिटी मिन्स फ्री क्यापासिटी है। अझ पनि हामी कति बनाउन सक्छौँ भन्नु खोज्छ, फ्री क्यापासिटी भन्दा पनि हुन्छ यसलाई। फ्री क्यापासिटी कसरी निकाल्यो हामीले, 3,75,000 हामी बनाउन सक्छौँ, तर हामी अहिले बनाइ कति रहेछौँ, 3 लाख। त यसको मतलब हामी अझ कतिको लागि फ्री बसेका छौँ, 75,000 चेयर हामी मजाले बनाउन सक्छौँ। सो द्याट इज कल स्पेयर क्यापासिटी अथवा सरप्लस क्यापासिटी। कुरा बुझ्नुभयो? स्पेयर क्यापासिटी अथवा फ्री क्यापासिटी पनि भन्छ, कहिलेकाहीँ यसलाई सरप्लस क्यापासिटी पनि भन्छ। सो 3,75,000 हामी म्याक्सिमम बनाउन सक्छौँ, तर अहिले बनाइ कति रहेछौँ, 3 लाख। सो इजिली हामी अझ 75,000 युनिट बनाउन सक्छौँ। सो द्याट्स वाइ हेरौँ, अगाडि बढौँ क्वेसनमा। यो स्पेयर क्यापासिटी जहिले पनि निकाल्नै पर्छ हामीहरूले। सो प्रोडक्सन भयो डाइरेक्ट। अब म्यानुफ्याक्चरिङ ओभरहेड भन्छ 0.2 डाइरेक्ट लेबर आवर। सो म्यानुफ्याक्चरिङ ओभरहेड एउटा बनाउनलाई सो 20 भन्छ। अब मलाई भन्नुहोस् ओभरहेड भन्ने बित्तिकै तपाईँको इन्डाइरेक्ट खर्च हो। अब ओभरहेड भन्ने यसमा फिक्स कति हो र भेरिएबल। अब तपाईँलाई माथि थाहा छ लेबर र मेटेरियल जहिले पनि भेरिएबल हो, तर यसमा म्यानुफ्याक्चरिङ ओभरहेड 20 मात्र भनेको छ। 20 मात्र भनेको छ भने चाहिँ यसलाई मैले फिक्स मान्ने कि भेरिएबल मान्ने, तल कुनै डिटेल दिएको छ भनेपछि हामीले अलग अलग क्यालकुलेट गर्नुपर्छ। तपाईँलाई थाहा छ स्पेसल अर्डर इज अ डिसिजन मेकिङ क्वेसन। र डिसिजन मेकिङ क्वेसनमा हामीलाई जहिले पनि भेरिएबल कस्ट मात्र चाहिन्छ। वी डोन्ट रिक्वायर फिक्स कस्ट फर डिसिजन मेकिङ। किन चाहिँ फिक्स कस्ट, तपाईँ चाहे एउटा कुर्सी बनाउनुहोस् तपाईँले भाडा तिर्नै पर्ने हो, चाहे तपाईँ 1 लाख कुर्सी बनाउनुहोस् तब पनि भाडा तिर्नै पर्छ, चाहे कुनै पनि कुर्सी नबनाउनुहोस् तब पनि तपाईँले भाडा तिर्नै पर्छ। सो फिक्स कस्ट आर इरेलिभेन्ट फर डिसिजन मेकिङ, तर भेरिएबल कस्ट आर रेलिभेन्ट फर डिसिजन मेकिङ। सो द्याट्स वाइ हाम्रो यसमा भनेको छ तल कुनै डिटेल दिएको छैन भने चाहिँ यसलाई हामी फिक्स कस्ट मानिदिन्छौँ। तल कुनै डिटेल दिएको छ र यसलाई छुट्याउन सकिन्छ भने चाहिँ यसलाई छुट्याउनु पर्ने हुन्छ हामीहरूले। सो टोटल कस्ट पर युनिट त यो जोडिदिनुहोस्, 20, 10, 30, 20, 50 त यो 50 यो तब दिया हो, टोटल कस्ट 50 छ। र अहिले मार्केटमा यसको सेलिङ प्राइस कति छ हेर्नुहोस् त, मार्केटमा यसको सेलिङ प्राइस कति छ, 60। सो अहिले हामीलाई 10 रुपियाँ फाइदा छ एउटा कुर्सीमा। अब तल हेर्नुहोस् त बजेटेड फिक्स्ड ओभरहेड एट प्रेजेन्ट क्यापासिटी। सो बजेटेड फिक्स्ड ओभरहेड एट प्रेजेन्ट क्यापासिटी कति छ हाम्रो, 4,50,000 है। एट प्रेजेन्ट क्यापासिटी अनुसार प्रेजेन्ट क्यापासिटी हाम्रो कति हो, 75 डाइरेक्ट लेबर आवर हो। सो यति क्यापासिटीमा अहिले हामीहरू कति खर्च भइरहेछ हाम्रो, 4.5 लाख। सो फिक्स्ड ओभर रेटको हामी पर युनिटमा रेट निकाल्न सक्छौँ आरामले। सो यो निकालिसकेपछि बल्ल हामी क्यालकुलेसनमा जाउँला। अहिले हामी वर्किङ गरिरहेको छौँ। तपाईँको फिक्स्ड ओभर रेट हेर्नुहोस् त, फिक्स्ड ओभर रेट कति दिएको छ, 4,50,000। अब तपाईँलाई थाहा छ, तपाईँले यो पहिला निकाल्नु भयो नि स्ट्यान्डर्ड फिक्स्ड ओभर रेट एसएफओआर, यो कहाँ निकाल्नु भयो तपाईँले, एब्जर्प्सन कस्टिङमा यही निकालिदिने। सो माथि हामीलाई थाहा छ, माथि हामी के लिन्छौँ, फिक्स्ड ओभर रेट, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर रेट अपन के लिन्छौँ, नर्मल प्रोडक्सन अथवा म्याक्सिमम प्रोडक्सन। नर्मल प्रोडक्सन भन्नु र म्याक्सिमम भन्नु एउटै हो नि, माथि पनि त्यही लेखेको थिएँ मैले। सो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभर रेट कति छ हाम्रो, भर्खरै क्वेसनमा दिएको 4,50,000। नर्मल प्रोडक्सन कति छ हेर्नुहोस् त, म्याक्सिमम प्रोडक्सन कति गर्न सक्नुहुन्छ तपाईँहरू, 3,75,000। सो 75,000 आवर काम गर्न सक्नुहुन्छ। 75,000 आवर भनेको 1 आवरमा 5वटा कुर्सी बनाउनुहुन्छ, त 75,000मा कति कुर्सी बनाउनुहुन्छ, 3,75,000। सो द्याट्स वाइ नर्मल प्रोडक्सन। यो हामीले मैले एब्जर्प्सन कस्टिङबाटै चोरे हो। तपाईँलाई प्रत्येक ठाउँमा नयाँ नयाँ पढाउन चाहन्न, यसलाई म अरू तरिकाले पनि गर्न सक्थेँ, तर त्यो तरिकाले हामीले नगर्ने। सो यसको क्यालकुलेसन गरौँ। तपाईँले पढेको कुरालाई युज गर्न सक्नुपर्छ, प्रत्येक ठाउँमा कहाँ नयाँ नयाँ फर्मुला नयाँ नयाँ कुरा पढ्दै जाने। सो यसमा कति आयो हाम्रो, 6 रुपिज आयो। सिम्पली कति रुपिज आयो, सर 45 लाख थियो, कति थियो क्वेसनमा कति दिएको थियो, 4,50,000 नै दिएको थियो एक्ज्याक्टली। सो 4,50,000 डिभाइडेड बाई 3,75,000, 1.2। सो यो कति आयो, 1.2। सो ठिक छ। सो यसले क्वेसनमा कति दियो हामीलाई, 4,50,000, 1.2 आयो। हामी आफ्नो अनुसार जाउँ। सो अब मलाई यो भन्नुहोस् तपाईँको, अब भर्खरै तपाईँले म्यानुफ्याक्चरिङ ओभरहेड रेट यहाँ माथि कति दिएको छ हामीलाई, 20 रुपियाँ दिएको छ। म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको छ हामीलाई, 20 रुपियाँ।
सो लिनुहोस् यहाँ म्यानुफ्याक्चरिङ छुट्याइदिनुहोस् म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएछ हामीलाई 20 रुपियाँ। अब यसमा दुईवटा कुरा हुन्छ यो त टोटल हो टोटल म्यानुफ्याक्चरिङ ओभरहेड यसमा फिक्स्ड भर्खरै हामीले कति निकाल्यौँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति निकाल्यौँ 1.2 त बाँकी बचेको सबै के भयो भेरिएबल भयो। सो 20 बाट 1.2 घटाइदिनुहोस् 18.8 कुरा बुझ्नुभयो। सो म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको छ हामीलाई 20 रुपियाँ। सो 20 मा हाम्रो 1.2 चाहिँ फिक्स्ड हो हैन 20 मा 1.2 फिक्स्ड हो भने चाहिँ बाँकी सबै के भयो भेरिएबल। सो दिस इज रेलेभेन्ट फर डिसिजन मेकिङ। सो दिस इज रेलेभेन्ट फर डिसिजन मेकिङ यो विचार गर्नु होला। सो अब यति भइसकेपछि अब मैले केही पनि गरिदिनु पर्दैन। अब तपाईहरुले सिम्पलीमा के सोध्छ त्यसमा फर्स्ट रिक्वायरमा वेदर दिस अफर शुड बी एक्सेप्टेड अर रिजेक्टेड त्यही सोध्ला। सो कम्पनीले एउटा अर्डर रिसिभ गर्यो हेर्नुस् त लास्ट लाइन द कम्पनी रिसिभड एन अफर टु सप्लाई 80,000 युनिट। कम्पनीले एउटा अर्डर पायो कतिको 80,000 को एट अ प्राइस अफ ₹42 पर युनिट। सो हाम्रो रेगुलर सेलिङ प्राइस कति छ क्वेसनमा दिएको 60 छ तर अफरले कति दिन्छु भनिरहेछ हामीलाई 42 रुपियाँ एउटा कुर्सीको। त हामी रेगुलर धनगढीमा हामी 60 रुपियाँमा बेचिरहेको छौँ तर काठमाडौँबाट एउटा मान्छे आयो त्यो भन्छ हामी तपाईसँग 42 रुपियाँमा किन्छु। सो अगर यो प्रफिटेबल छ भने चाहिँ काम गर्ने नत्र नगर्ने। सो अब यसलाई हेरौँ स्टेटमेन्ट अफ कस्ट बेनिफिट हामीले निकाल्नु पर्ने के हो स्टेटमेन्ट अफ प्रफिट। सो निकाल्दिनुस् स्टेटमेन्ट अफ प्रफिट यो सर्टकट हो है इक्जाममा तपाईँ यो तरिकाले पनि गर्न सक्नुहुन्छ। स्टेटमेन्ट अफ कस्ट बेनिफिट भन्नुस् या फिर स्टेटमेन्ट अफ प्रफिट भन्नुस्। कस्ट बेनिफिट भन्दा अलिकति राम्रो देखिन्छ त्यही भएर हो। सो रेलेभेन्ट कस्टिङको टेक्निकमा हामी सल्भ गर्छौँ 3 लाइनमै आन्सर आइहाल्छ यसको। अगर तपाईहरुलाई म बुकको मेथड पनि गराइदिन्छु आज यसमै बुकको मेथड पनि ठीक लाग्छ भने चाहिँ गर्नु होला। पर्टिकुलर अमाउन्ट सो यसले सेल्स कति गर्ने भन्छ 80,000 को रेट कति एउटाको 42 रुपियाँ दिन्छु भनिरहेछ। हेर यहाँ क्वेसनमा कति मागिरहेछ क्वान्टिटी अर्डर कति मागिरहेछ 80,000 एउटाको 42 रुपियाँ। सो ठीक छ 80,000 इन्टु 42 त कति आउने भयो हामीलाई 33,60,000 आउने भयो 33,60,000। सो लेस के रेलेभेन्ट कस्ट कुन कस्ट रेलेभेन्ट कस्ट। सो यसमा रेलेभेन्ट कस्टमा हाम्रो पोइन्ट ए थियो के कस्ट टु बी इन्कर्ड अर्को के थियो हाम्रो बीमा बेनिफिट टु बी लस्ट अथवा कन्ट्रिब्युसन टु बी लस्ट। र लास्टमा हाम्रो सीमा थियो हाम्रो के सीमा हामी के भन्थ्यो बेनिफिट्स टु बी एचिभड यसलाई लेस गर्थ्यौँ हामीहरू बेनिफिट्स टु बी एचिभड। सो कस्ट के खर्च भइरहेछ जम्मा भेरिएबल कस्ट मात्र लिने। पहिला हामीलाई भन्छ मेटेरियल सो कति कुर्सीको लागि 80,000 को लागि मेटेरियल कति लाग्ला छ खर्च 10 लाग्ला थियो जस्तो माने त मैले। मेटेरियल कति थियो यहाँ क्वेसनमा हेर्नु होला 10 मेटेरियल कति थियो सरी 20 थियो है मेटेरियल कति छ यसमा 20 यसलाई 20 बनाइदिए। सो 80 इन्टु 20 कति भयो 16 लाख। त्यस्तै लेबर कति लाग्छ भन्छ क्वेसनले 80,000 इन्टु 10 8 लाख। त्यस्तै अब हामीलाई के चाहियो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति कुर्सी बनाइराख्नु छ 80,000 र यसको रेट कति हो 18.8 माथि निकालिसकेका छौँ हामीले भेरिएबलको। सो भेरिएबलको कति छ 18.8 सो 80,000 इन्टु 18.8 सो 15,04,000।
15,04,000. सो फाइन. अब यो त हाम्रो कस्ट टु बी इन्कर्ड भयो. यो तिनवटा जोडे 16, 8, 24, 24 र 15, 39. यो क्वेसन त्यत्तिकै रङ थियो त्यही पनि. 39,04,000 केही पनि छैन. सो यहाँ हामीलाई रेभेन्यू जम्मा कति आइरहेछ 33,60,000. यहाँ खर्च कति भइसक्यो अलरेडी 39 लाख. त्यसैले यो क्वेसन मतलब यो डिसिजन त्यत्तिकै पनि हामी रिजेक्ट गर्नेवाला छौँ. तर हामीले पुरै काम त गरेर देखाउनु पऱ्यो. अर्को हामीले के निकाल्नु पऱ्यो बेनिफिट टु बी लस्ट. सो बेनिफिट टु बी लस्ट कसरी निकाल्छौँ हामी वर्किङ नोट नम्बर 1. बेनिफिट टु बी लस्ट यसलाई हामी अपर्च्युनिटी कस्ट पनि भन्छौँ है. अपर्च्युनिटी कस्ट पनि भन्छौँ यसलाई हामी. सो अपर्च्युनिटी कस्टलाई हेरौँ. अब मलाई यो भन्नुहोस् यो क्वेसनमा तपाईँको यहाँ फ्री क्यापासिटी कति मात्र छ 75,000. किनकि 375 बनाउन सक्नुहुन्छ. 375 3 लाख त तपाईँ धनगढीमै बेचिराख्नु भएको छ. त म्याक्सिमम अरू कति बेच्न सक्नुहुन्छ 75. तर यो कस्टमरले मागी कति रहेछ 80,000 युनिट. यसको मतलब 80,000 मा पुरै यसलाई दिन सक्दैन. 75,000 त आरामले दिन सक्छु. 75,000 त मजाले दिन सकिन्छ. 75,000 मा प्रब्लम छैन. यसको मतलब 5,000 मैले कहाँबाट बेच्ने त. सो 5,000 मैले जो पुरानो कस्टमरलाई हामी कति बेचिरहेको छौँ 3 लाख. पुरानो कस्टमरलाई हामी कति बेचिरहेको छौँ 3 लाख. त 3 लाखबाट 5,000 यहाँबाट काट्नु पऱ्यो. मैले कहाँबाट काट्नु पऱ्यो यहाँ 5,000 यसबाट काट्नु पऱ्यो. सो दिस इज माई अपर्च्युनिटी कस्ट. सो मैले एउटा हिजो नोट पनि लेखाएको थिएँ. इफ स्पेसल अर्डर इज ग्रेटर देन स्पेयर क्यापासिटी है. इफ स्पेसल अर्डर कति छ हाम्रो क्वेसनमा अहिले 80,000 इज ग्रेटर देन स्पेयर क्यापासिटी कति छ हाम्रो 75,000. सो देयर इज एन अपर्च्युनिटी कस्ट. त अपर्च्युनिटी कस्ट कतिको छ 5,000 को. सो 5,000 को अपर्च्युनिटी कस्ट निकालौँ. 5,000 अपर्च्युनिटी कस्ट निकाल्नु यसको आरामले. कसरी निकाल्न सक्नुहुन्छ सबै भेरिएबल कस्टलाई जोडिदिनुहोस्. सेलिङ प्राइस कति छ यसलाई म मार्केटमा कतिमा बेच्न सक्थेँ 60 रुपियाँमा. यसलाई मार्केटमा हामी कतिमा बेच्न सक्थेँ 60 रुपियाँमा. र यसको भेरिएबल कस्ट कति छ हेर्नुहोस् त 20, 10, 30 र 18 जोडेपछि कति हुन्छ. मेटेरियलको हेर्नुहोस् 20 छ. 20 प्लस लेबरको 10 प्लस भेरिएबलको 18.18. सो कति भयो 60 माइनस 20, 10, 30 48.8. 48.8 60बाट 48.8 घटाउनुहोस्. 60 माइनस 48.8. सो 11.2 रुपिस. सो एउटामा कति घाटा छ यसको मतलब यो 5,000 युनिट जो म धनगढीको मार्केटमा बेचिरहेको थिएँ एउटाबाट कति कमाइरहेको थिएँ म 11 रुपियाँ 2 पैसा. किनभने चाहिँ मैले 60मा बेच्थेँ. बनाउने खर्च कति थियो मेरो 48.8. बनाउने खर्च 48.8 थियो. म कतिमा बेच्थेँ 60मा. त यसको मतलब 11.2 मलाई के हुन्थ्यो फाइदा हुन्थ्यो. एउटामा फाइदा हुन्थ्यो. त यसको मतलब म त 5,000 स्पेसल अर्डरलाई दिइरहेको छु नि होइन. 5,000 हामी कसलाई दिइरहेको छौँ स्पेसल अर्डरलाई. सो मलाई 5,000 एउटामा नुकसान 11.2 भनेपछि 5,000मा नुकसान कति भयो 56,000 को नुकसान भयो. कतिको नुकसान भयो यसमा 56,000 को. सो बेनिफिट टु बी लस्टमा हामी लेख्नुहोस् यसमा 56,000. अब यसमा बेनिफिट्स टु बी एचिभ्ड केही पनि छ केही फाइदा भइरहेछ मलाई छैन चाहिँ 0. यसलाई नै हामी भन्थ्यौँ रेलेभेन्ट कस्ट. सानो ए प्लस सानो बी प्लस सानो सी अथवा माइनस सी गरे नि हुन्छ. सो 39,04,000 प्लस 56,000 तो 39,60,000. कति भयो हाम्रो रेलेभेन्ट कस्ट 39,60,000. र हामीलाई के भयो यसमा प्रफिट भयो कि लस भयो. सो कति 39,60बाट 33,60 घटाउनुहोस्. 39,60बाट 33,60. सो 6 लाखको नुकसान आयो. अब मलाई यो भन्नुहोस् यसमा. सो यसलाई लस लेख्न सक्नुहुन्छ यदि तपाईँहरू लस भयो. सो यसलाई डिसिजन के हुन्छ हाम्रो डिसिजन के हुन्छ रिजेक्ट द अफर. नुकसान भयो नि हामीलाई रिजेक्ट द अफर. अफरलाई के गरिदिने रिजेक्ट गरिदिने. अब यसमा मलाई बी पार्टमा पनि के सोधिरहेको थियो. बी पार्टमा के सोध्थ्यो हामीलाई हेर्नुहोस् त. यो नै मेन थियो. अब के छैन अपर्च्युनिटी कस्ट अफ द स्पेसल अफर
इफ द कम्पनी एक्सेप्ट द अफर। सो अपर्च्युनिटी कस्ट त हामीले अलरेडी निकालिसक्यौँ ए पार्टमा, त्यही कुरालाई फेरि रिपिट लेखिदिनुहोस्, त्यही पार्टलाई फेरि रिपिट निकाल। अपर्च्युनिटी कस्ट निकाल भन्छ, अपर्च्युनिटी कस्ट हामीले निकालिसक्यौँ। सो अपर्च्युनिटी कस्ट कसरी निकाल्छ हाम्रो, अपर्च्युनिटी कस्ट भनेको बेनिफिट टु बी लस्ट है। अपर्च्युनिटी कस्ट कसरी निकाल्छ, सेलिङ प्राइस कति छ हाम्रो 60 रेगुलरमा, लेस कस्टमा के छ हाम्रो, मेटेरियल कतिको हो, मेटेरियल 20, लेबर कतिको हो 10, भेरिएबल ओभरहेड, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 18.8, सो जोडेर कति आयो 48.8। त्यसको मतलब एउटामा प्रफिट कति थियो हाम्रो 11.2। सो एउटामा प्रफिट 11.2 थियो, तर क्वान्टिटी कति अपर्च्युनिटी कस्ट हाम्रो 5000। सो प्रफिट इन्टु क्वान्टिटी, सो यसलाई भन्छौँ हामी टोटल अपर्च्युनिटी कस्ट। तो 56,000 रुपियाँ आएको थियो। यो नै मेरो लागि हो देयरफोर अपर्च्युनिटी कस्ट। सो एउटामा 11.2 रुपियाँ कमाइरहेको थियौँ। अब यो 5000 मैले नयाँ मान्छेलाई बेच्यो भने चाहिँ यो 11.2 को प्रफिट मलाई लस हुन्छ। सो द्याट्स वाइ यो मेरो लागि के भयो, अपर्च्युनिटी कस्ट भयो। सो लास्ट पोइन्ट नम्बर हाम्रो अब के छ, पोइन्ट नम्बर हाम्रो सीमा के सोध्छ हेर्नुहोस् त। सो अलिक गाह्रो क्वेसन यही थियो, योभन्दा गाह्रो आउँदैन इक्जाममा। वाट अदर क्वालिटेटिभ फ्याक्टर माइट बी रेलेभेन्ट हियर। सो क्वान्टिटेटिभ फ्याक्टर त हामीले कुरा गरिहाल्यौँ, हामीलाई 6 लाखको नोक्सान छ, यो सौदामा हामीलाई कतिको नोक्सान छ, यो सौदामा हामीलाई कतिको नोक्सान छ 6 लाखको नोक्सान छ, भर्खरै निकाल्यौँ हामीले। यो सौदामा मलाई नोक्सान छ 6 लाखको। सो द्याट्स वाइ क्वान्टिटेटिभ फ्याक्टर हो नि, यो डिजिटमा कुरा गऱ्यौँ। तर यसमा के क्वालिटेटिभ, अगर मानौँ हामीहरूले यो सामान दिए भने पनि हामीलाई क्वालिटेटिभ फ्याक्टरमा के कुरा विचार गर्नुपर्छ। सो के भन्छ यसमा क्वेसन के सोधेको थियो, वाट अदर क्वालिटेटिभ फ्याक्टर्स माइट बी, द अदर क्वालिटेटिभ फ्याक्टर्स, the other qualitative factors that may be relevant here are as follows, are as follows. The other qualitative factors that may be relevant, relevant हो RELEVNT, relevant are as follows. So दुईटा रिजन दिँदैदिउँ यसमा, सिम्पल रिजन। सो अगर तपाईँ पुरानो कस्टमरलाई नबेचेर, जस्तै 5000 छ नि अहिले 5000 दिन सक्यो, 5000 पुरानो कस्टमरलाई नबेचेर नयाँ कस्टमरलाई दिइदिनु भयो, त पुरानो कस्टमर त भट्किन्छन् नि, भोलिपछि तपाईँसँग सामान किन्न आउँदैनन् फेरि। सो यो कुरालाई पनि विचार गर्नु होला। सो पुरानो कस्टमरको सामान, पुरानो कस्टमरलाई, आफ्नो रेगुलर कस्टमरलाई नबेचेर तपाईँ नयाँ कस्टमरलाई बेच्नुहुन्छ भनेपछि पुरानो कस्टमर भट्किँदैनन्। हामी त तपाईँको पुरानैदेखिको, अहिले तपाईँ हामीलाई सामान नदिने भनेपछि बिच्किन्छन् त्यसरी। सो द्याट्स वाइ लेख्नु होला, possibility of cultivating अथवा डिक्रिजिङ है, कल्टिभेटिङ द प्याट्रोनेज। प्याट्रोनेज भनेको इमान्दार कस्टमरहरू, हाम्रो भक्त। प्याट्रोनेजको अर्थ के हुन्छ, हाम्रो भक्त कस्टमरहरू अथवा रेगुलर कस्टमरहरू। पोसिबिलिटी अफ कल्टिभेटिङ द प्याट्रोनेज, पोसिबिलिटी अफ कल्टिभेटिङ द प्याट्रोनेज कस्टमर अथवा लोयल कस्टमर। यस्तो प्याट्रोनेज नलेख्नुहोस्, लोयल कस्टमर। सो लोयल कस्टमर घट्न सक्छ, तपाईँले नयाँ मान्छेलाई दिइदिनु भयो भने चाहिँ, पुरानो मान्छेलाई सामान नपुऱ्याएर नयाँ मान्छेलाई सामान बेचिदिनु भयो भने चाहिँ पुरानो कस्टमर भड्किन्छन्। दोस्रो लेखिदिनु होला, रिसेलिङ अफ ओल्ड कस्टमर बाई द स्पेसल अर्डर बायर। यो भनेको अर्थ के हो, जस्तै यो स्पेसल अर्डर कतिको लागि आएको थियो, हामीलाई 80,000 को आएको थियो। यसले 80,000 मा हामीसँग 80,000 क्वान्टिटी मागिरहेको थियो। यसले कति क्वान्टिटी मागिरहेको थियो हामीसँग 80,000। 80,000 कतिमा मागिरहेको थियो 42 रुपियाँमा। अब 42 रुपियाँमा हामीसँग किनेर फेरि हाम्रै कस्टमरलाई 60 मा पनि त बेच्न सक्छ नि यसले धनगढीमा, हाम्रो मार्केट खराब गर्नलाई। कुरा बुझ्नुभयो? सो यसमा दलालीको पैसा भन्न सक्छौँ हामीहरू। अरे फर इक्जाम्पल म धनगढीमा कुर्ची बेचिरहेको थिएँ, अब काठमाडौँको एउटा मान्छे आयो 42 रुपियाँमा कुर्ची दिनु भने 2000, मैले दिदिएँ उसलाई 42 रुपियाँ कुर्ची।
अब ऊ 42 वाला कुर्सी चाहिँ धनगढीमा 60 मा बेचिरहेको छु फेरि। सो त्यसले गर्दा चाहिँ फेरि मेरो मार्केट खराब हुन्छ नि। सो द्याट्स वाइ रिसेलिङ अफ ओल्ड कस्टमर, रिसेलिङ टु ओल्ड कस्टमर लेख्नु छ, अफ अलिकति ल्याङ्ग्वेज मिलेन, रिसेलिङ टु ओल्ड कस्टमर बाई द स्पेसल अर्डर बायर। सो द्याट्स वाइ यो क्वेसन यति नै थियो। अब बुकमा तपाईँहरूको के नयाँ प्याटर्नले गरेको छ। सो नयाँवाला टाइपबाट पनि हामी यसलाई गर्न सक्छौँ। सकेसम्म यहीबाट सिक्नुभयो भने चाहिँ सजिलो छ। न तपाईँहरूलाई नयाँबाट सिक्नु छ भने चाहिँ म कुनै दिन यसको फुर्सद मिलेको होला भिडियो बनाइदिउँला। यो भिडियो फेरि लामो हुन जान्छ, मेरो अब लामो बनाउनु मेरो मुड छैन। अगर मैले यसलाई बुकको तरिकाबाट गरेँ चाहिँ एउटा बुकको तरिकाले म यही क्वेसनलाई कुनै एउटा क्वेसनलाई बुकको तरिकाले गरेर स्योर पठाइदिन्छु। सो स्पेसल अर्डरलाई सकेसम्म यही टेक्निकबाट गर्ने कोसिस गर्नु होला। दिस टेक्निक नेम इज इन्क्रिमेन्टल एप्रोच। यसलाई हामी कुन एप्रोच भन्छौँ? वर्ल्डको सबैभन्दा बेस्ट एप्रोच यही हो। र तपाईँहरूको बुकमा जुन एप्रोचले गरेको छ त्यो एप्रोचलाई हामी भन्छौँ डिफ्रेन्सियल एप्रोच। त्यो अलिकति गाह्रो पनि छ तर इजी नै छ। मेरो लागि त इजी छ, तपाईँहरूलाई अभियसली गाह्रो हुन्छ, त्यही भएर मैले यो टेक्निकबाट गराएँ डिफ्रेन्सियल एप्रोच। मैले गरेको एप्रोचबाट बुकमा गरेको छैन। सो तपाईँहरू मार्क्स राम्रो नै पाउनुहुन्छ। मैले अलरेडी नास्टको ब्याचहरू सबै कभर गरिसकेँ, धेरैले ए निकालिसकेँ। सो द्याट्स वाइ यसमा रिस्की केही पनि छैन। सो इन्क्रिमेन्टल एप्रोच फलो गर्नुहोस् या डिफ्रेन्सियलको म एउटा क्वेसन तपाईँहरूलाई गरेर पक्का पठाउँछु। सो यति नै थियो यो भिडियोमा। अब अरू केही डाउट छ भने चाहिँ खोजेर पठाउनु होला। बाई बाई, टाटा।